हो यसको प्रयोग हुने वित्तीय प्रणालीलाई नै डिसेन्ट्रलाइज फाइनान्स भनिन्छ, विकेन्द्रीकृत भनिन्छ। के हो विकेन्द्रीकृत वित्तीय प्रणाली भनेको? युज अफ टेक्नोलोजी, एउटा प्रविधिको प्रयोग हो। अति महत्त्वपूर्ण चाहिँ ध्यान दिएर सुन्नु होला, सधैँभरि काम लाग्छ तपाईलाई। एउटा टेक्नोलोजीको प्रयोग हो। के को लागि भन्दाखेरि टु इलिमिनेट, हटाउनको लागि। के हटाउनको लागि? युज अफ एनी थर्ड पार्टी टु म्यानेज एन्ड कन्ट्रोल द ट्रान्ज्याक्सन्स एन्ड डिल्स। कुनै दुईजना व्यक्ति बीचमा हुने कारोबारमा तेस्रो पक्षको भूमिकालाई हटाउने प्रविधिको प्रयोगलाई नै डिसेन्ट्रलाइज फाइनान्स भनिन्छ। कति मिठो, कति राम्रो। भनेको के होला? जस्तो हामीले हेर्नुस्, पैसा कमाउँछौँ, घरमा पठाउनु पर्यो, बैंक वित्तीय संस्था रेमिटेन्स या मनी ट्रान्सफर एजेन्सीबाट पठाउँछौँ नि, त्यो तेस्रो पक्ष हो। घरमा पैसा आयो, फेरि कुनै उद्देश्यले बाहिर पठाउनु पर्यो, त्यही गर्नुपर्छ। बैंक वित्तीय संस्था अथवा रेमिटेन्स एजेन्सीबाटै पठाउनु पर्ने हुन्छ। तेस्रो पक्षको भूमिका अब चाहिँदैन रे। दुईजना व्यक्तिले पैसा कारोबार गर्न कुनै बैंक वित्तीय संस्था चाहिँदैन। ती दुईजना व्यक्तिले एक आपसमा लेनदेन गर्न सक्छन्। यसको विश्वभरि कागजको पैसाको एउटा टेरिटोरी हुन्छ, एउटा देश हुन्छ, त्यो देशभन्दा बाहिर चल्दैन। अथवा केही देशहरूले सम्झौता गरेका होलान्, तिनीहरूले एउटा केही कम्युनिटी बनाएका होलान्, त्यो भित्र चल्ला, त्योभन्दा बाहिर चल्दैन। साट्नुपर्छ पैसा, हैन? तर यो डिजिटल करेन्सी अथवा यो विकेन्द्रीकृत वित्तीय प्रणाली संसारभरि यो चल्छ। इन्टरनेट जहाँ जहाँ छ त्यही एक आपसमा कारोबार गर्नुहुन्छ। ट्रान्सप्यारेन्ट, पारदर्शी छ। कुनै दुईजना व्यक्तिले गरेको कारोबारको रेकर्ड त्यो दुईजना व्यक्तिको डिभाइसमा अथवा स्मार्टफोनमा मात्र होइन, संसारका सबै इन्टरनेट जोडिएका डिभाइसमा त्यो रेकर्ड देखिन्छ। त्यसकारणले गर्दा त्यो पारदर्शी हुन्छ। मैले थोरै रिसिभ गरेँ अथवा मैले धेरै सेन्ड गरेँ भन्न मिल्दैन, किनकि त्यो रेकर्ड हुन्छ। त्यो रेकर्ड पनि फेरि यस्तो अचम्म छ कि त्यो विश्वमा, त्यो धरतीमा इन्टरनेट भएसम्म रहिरहन्छ, कसैले मेटाउनै सक्दैन। पर्मिसनलेस, कसैको पर्मिसन लिनु पर्दैन। मान्छे मेरो पैसा हो, मैले कसैलाई पठाउने, रियल टाइममा हामीले पठाउन सकिन्छ। जस्तो हामीले व्हाट्सएपमा मेसेज पठाउँदाखेरि अगाडिको मान्छेको व्हाट्सएप नम्बर छ भने हामीले कसैलाई नसोधिकन पठाउन सक्छौँ नि। तर त्यो अलि मैले उदाहरणको लागि मात्रै प्रयोग गरेको, त्यसको टेक्नोलोजी फरक छ, यसको टेक्नोलोजी फरक छ। बाबु गौतमले ह्यान्ड रेज गर्नुभएको छ। मेरो अनुरोध छ कि यो प्रेजेन्टेसनलाई ध्यानपूर्वक सुन्नु होला र सायद तपाईँको केही जिज्ञासाहरू क्लियर हुनेछ र त्यसपछि पनि क्लियर भएन भने त्यो हामी फेरि इन्ट्रेक्सन गरौँला। एकछिनपछि पर्मिसन लिनु परेन। नो ह्युमन इन्टरभेन्सन, यसमा कुनै मान्छेले चाहिँ त्यसमा छेडखानी गर्न सक्दैन, एडिट गर्न सक्दैन, डिलिट गर्न सक्दैन, है त? ओके, के प्रविधि हो त? हामीले अहिले कुराकानी गर्यौं कि यो डिसेन्ट्रलाइज फाइनान्स, यो विकेन्द्रीकृत वित्तीय प्रणालीमा चाहिँ एउटा प्रविधिको प्रयोग हुन्छ भनेका थियौँ। के प्रविधि हो भन्दाखेरि चाहिँ यो ब्लकचेन प्रविधि हो, ब्लकचेन टेक्नोलोजी हो। अब फेरि यहाँनिर अर्को महत्त्वपूर्ण कुरा आयो। ब्लकचेनको पहिला महत्त्व बुझौँ। आज इन्टरनेटको महत्त्व कति छ? कसले भन्न सक्छ? व्याख्या गरी साध्य छैन। यसको इन्टरनेटको महत्त्वको चर्चा गर्नै परेन। हामी कल्पनै गर्न सक्दैनौँ कि अब यो धरतीमा अथवा अब हाम्रो जीवनमा चाहिँ इन्टरनेट भन्ने कुरा हुँदैन भन्ने कुरा चाहिँ अब हामीले कल्पनै गर्न सक्दैनौँ। त्यस्तो भइसक्यो, इन्टरनेट त्यति व्यापक भइसक्यो। र विज्ञहरू, विज्ञ मात्र होइन, यो टेक्नोलोजी क्षेत्रका मान्छेहरू भन्छन् यो ब्लकचेन भनेको इन्टरनेट भन्दा पनि व्यापक हुँदैछ। भन्दा पनि भनेपछि के होला? इन्टरनेटले के गरेको छ? आज संसारका सबै कम्प्युटरहरूलाई, सबै मोबाइल फोनलाई एक आपसमा जोडेको छ नि त, त्यो चिज हो इन्टरनेट भनेको। संसारका सबै डिजिटल डिभाइसेसहरूलाई जोड्ने यन्त्र नभनौँ, संयन्त्रलाई चाहिँ इन्टरनेट भनिन्छ, हैन? त्यो भन्दा पनि व्यापक हुँदैछ ब्लकचेन। त्यति इम्पोर्टेन्ट चिज हो। के हो? अब यसलाई सरल भाषाले बुझौँ। ओपन डिस्ट्रिब्युटेड लेजर, यो एउटा खुल्ला बही खाता हो। खुल्ला भनेको के? तपाईले कसैसँग लेनदेन गरेको कारोबारको रेकर्ड केमा राख्नु भएको छ? तपाईले आफ्नो मोबाइल फोनमा राख्नु भएको होला, खुल्ला छैन नि त, तपाईलाई मात्र थाहा छ। या तपाईले कुनै कागजमा ढड्डामा लेख्नु भएको होला, बस अरूलाई थाहा छैन नि त खुल्ला छैन, त्यो त बन्द छ। त्यो कागजको ढड्डामा राखेको रेकर्ड कुनै बैंकले, ध्यान दिनु होला है, कुनै बैंकमा हामी जान्छौँ, त्यो बैंकका तपाईँ र म जस्ता लाखौं ग्राहकहरू छन्, प्रत्येक ग्राहकको छुट्टा छुट्टै हिसाब राखेको छ। त्यो हिसाब केमा राख्छ भन्दाखेरि एउटा सफ्टवेयरमा इन्ट्री गर्छ र त्यो कुनै सर्भरमा गएर बसेको हुन्छ। त्यो पनि त हिसाब बन्द छ नि त। तपाईको र बैंकको बीचको हिसाब किताब तपाईलाई हेर्न मिल्ने होला, त अर्कोसँगको हिसाब किताब तपाईले हेर्न सक्नुहुन्न नि त। अथवा त्यो बैंकको हिसाब अर्को बैंकले हेर्न सक्दैन नि त। त्यो बन्द हिसाब किताब छ, बन्द छ। अथवा त्यो कुनै सर्भरमा गएर बसेको छ। अथवा अलिकति फेरि फ्ल्यासब्याकमा जाउँ। आज मैले तपाईलाई धेरै फ्ल्यासब्याकमा हिस्ट्रीमा लिएर गएँ। बैंकसँग कुनै बेलामा कागजको ढड्डामा हिसाब राख्थे, सफ्टवेयर कम्प्युटरहरू थिएनन्। त्यो कागजको ढड्डामा राखेको हिसाब पनि त त्यो बैंकको कुनै खजान्ची या कुनै स्टाफलाई मात्र थाहा थियो होला नि त, 2-3 जना 4-5 जनालाई मात्र, हैन? बन्द। कागजको ढड्डामा राखेको रेकर्डहरू नष्ट हुने, जल्ने, मुसाले खाने अनेक सम्भावनाहरू हुन्थ्यो। भए कति नष्ट पनि भए। अहिले सफ्टवेयरमा राखेको पनि त्यस्तै हो। त्यसलाई पनि सुरक्षित गरेर राख्नुपर्छ। त्यो पनि नष्ट हुने सम्भावना हुन्छ। नष्ट हुने सम्भावना मात्र होइन, त्यहाँ राखेको रेकर्डहरू मेटिन सक्ने, एडिट हुन सक्ने, डिलिट हुन सक्ने अनेक सम्भावनाहरू हुन्छ।
तर यो ब्लकचेन टेक्नोलोजी भनेको पनि त्यस्तै कागजको ढट्टामा जस्तै सफ्टवेयरमा राखेको रेकर्ड जस्तै यो रेकर्ड राख्ने सिस्टम हो, तर यो खुल्ला हुन्छ। भनेको तपाईँ र मैले गरेको कारोबार, तपाईले अरू कसैसँग गरेको कारोबार या संसारका कसैले कसैसँग गरेको कारोबारको रेकर्ड चाहिँ खुल्ला इन्टरनेटमा हुन्छ, ओपन, खुल्ला। त्यो लुकाएर लुकाउने कोले कोले कारोबार गर्यो भन्ने कुरा चाहिँ देखिँदा थाहा भएन, तर कारोबार चाहिँ थाहा भयो, यति पैसा चाहिँ लेनदेन भयो यो एड्रेसबाट यो एड्रेसमा भन्ने कुरा चाहिँ। त्यसै कारणले गर्दाखेरि त्यसलाई ओपन डिस्ट्रिब्युट, त्यो सबै कुनै पनि कम्प्युटरबाट त्यो हेर्न सकियो संसार कसैकोबाट है त। ओके हो, त्यस्तो लेजर हो। तर त्यो रेकर्ड कति बेलासम्म बस्छ भन्दाखेरि जति बेलासम्म फेरि यो धरतीमा इन्टरनेट हुन्छ त्यति बेलासम्म रेकर्ड रहन्छ। त्यसै कारणले गर्दाखेरि आज के भयो भने ह्युमन इरर, मान्छेले गरेको गतिविधि, मान्छेले गर्ने काममा चाहिँ मान्छेको इन्टेन्सन, नियत खराब नहुँदाखेरि पनि मानवीय त्रुटिको कारणले गर्दाखेरि पनि मिस्टेक हुन सक्छ राख्ने, रेकर्ड राख्दाखेरि या कुनै पनि कारोबार। तर यो जो ब्लकचेन भनेको स्वचालित एउटा चाहिँ टेक्नोलोजी हो, त्यसै कारणले गर्दाखेरि यो ओपन छ, भरपर्दो छ, विश्वसनीय छ। यसमा गरेको कारोबारको रेकर्ड यसलाई एडिट गर्न, डिलिट गर्न, टिपेक्स लाउन केही पनि गर्न मिल्दैन, एकचोटि भयो सक्यो। त्यस कारणले गर्दाखेरि यसको भरपर्दो विश्वसनीय भएको कारणले गर्दाखेरि यसको प्रयोग आज दिन दुगुना रात चौगुना बढिरहेको छ। मैले अलिकति टाइम लिएर तपाईँलाई यो टेक्नोलोजीको बारेमा भने अत्यन्तै महत्त्वपूर्ण भएरै टाइम लिएको हो र यही टेक्नोलोजीमा आधारित भएर आज संसारका मिलियन्स अफ मान्छेहरू, ध्यान दिनु, मिलियन भनेको 10 लाख है, मैले मिलियन मात्र भनेको छैन, मिलियन्स अफ मान्छेहरू मिलियनियर भएका छन् भने केही मान्छेहरू त बिलियनियर्स भइसकेका छन्, यही मैले अहिले तपाईँसँग सेयर गरेको टेक्नोलोजी प्रयोग गरेर, त्यसमा अभ्यास गरेर। त्यसैबाट एउटा अपर्च्युनिटीको बारेमा हामी कुराकानी गर्दैछौँ। त्योभन्दा अगाडि नेपालको एकमात्र डलर बिलियनियर र विश्वकै एउटा अत्यन्त प्रभावकारी एन्टरप्रेन्योरले बोलेको, विनोद चौधरीले बोलेको कुराहरू, बोलेको एउटा सन्देश, उहाँले भनेको एउटा सन्देश बुझौँ। Be the part of global digital economy which is accessible via smartphone and internet, else you will be an isolated global citizen. Isolated global citizen, isolation भनेको छुट्टिनु, छुट्टेर बस्नु। यदि हाम्रो हातमा भएको इन्टरनेट जोडिएको स्मार्टफोनबाट हामी ग्लोबल डिजिटल इकोनोमीमा जोडिएनौँ भने हामी आइसोलेटेड ग्लोबल सिटिजन, हामी छुट्टिन्छौँ, हामी ग्लोबल सिटिजनै हुँदैनौँ रे। त्यसको लागि हामी स्मार्टफोनबाट जोडिनुपर्छ, जोडिन सकिन्छ भन्ने उहाँको सन्देश हो। बुझिहाल्नुको, यसलाई धेरै चर्चा गर्न जरुरी छैन। हो यसरी आज डिसेन्ट्रलाइज फाइनान्स अन्तर्गत विश्वमा थुप्रै कम्पनीजहरूले अत्यन्त ठुलो भोल्युममा काम गरिरहेका छन्। त्यसैमध्ये हामीले एउटा कम्पनीको बारेमा कुराकानी गर्दैछौँ जसले यही डिजिटल करेन्सीको बारेमा काम गर्छ, जो 6-7 वर्षदेखि र विश्व बजारमा अत्यन्त राम्रो यसको प्रभाव रहेको छ। तर पहिलोदेखि नै सबै चिजहरू सुन हुँदैनन् है। हामीले कुनै पनि कम्पनीको बारेमा बुझ्दाखेरि, जान्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने कुरा, ए बाबा के बेच्छौ तिमीले, के हो कारोबार, के को कारोबार गर्छौ, केबाट पैसा जेनेरेट हुन्छ तिम्रो, त्यो बुझ्न जरुरी छ। भने तर त्यो कम्पनी, कुनै पनि कम्पनी भनेको आफै चल्दैन, कम्पनी अमूर्त चिज हो। त्यो कम्पनीलाई सञ्चालन गर्ने व्यक्तिहरू कस्ता छन्, कस्ता व्यक्तिले सञ्चालन गरेका हुन्, त्यो बुझ्न जरुरी छ। भने कम्पनीको बाँकी प्रोफाइलको बारेमा त बुझ्नु परि नै गयो। हामीले कुरा गर्न थालेको कम्पनी चाहिँ यो प्रत्यक्ष अप्रत्यक्ष विश्वका विभिन्न सरकारहरूले यसलाई साथ दिएका छन्, समर्थन गरेका छन्, सपोर्ट गरेका छन् र सरकारसँग मिलेर काम गरेको छ। भने यो कम्पनीका सञ्चालकहरू अलरेडी मल्टी बिलियनियर्स, अरबपतिहरू हुन् र यो कम्पनीले विश्वका धेरै ठुला पब्लिक लिमिटेड कम्पनीहरूसँग मिलेर काम गरेको छ। विश्वविद्यालयहरू, अत्यन्त टप विश्वविद्यालयहरू सँग यसै सहकार्य गरिरहेको छ। भने यसको रिसर्च टिममा चाहिँ कम्प्युटर साइन्टिस्ट, पिएचडी डक्टर्सहरूले काम गरिरहेका छन्। यति भनिसकेपछि हामीले डबल सेन्चुरी पनि क्रस गरिसकेका छौँ। म एक्लै त बोलिरहेको छु, सुनिराख्दा तपाईँलाई मोनोटोनस पनि होला। म एकचोटि फेरि तपाईँहरूकोमा फर्केर आउन चाहन्छु। के तपाईँ मलाई सुन्दै हुनुहुन्छ? मसँग इन्ट्रेस्टिङ विषयवस्तु इन्ट्रेस्टिङ छ त, कस्तो छ? एकचोटि माइक अनम्युट गरेर मलाई भनिदिनु होला। ठीक छ हजुर, ठीक छ, ठीक छ सर, सुन्ने छ। खुसी लाग्छ सर, यो तपाईको यो जुन सेयरिङ प्रोग्राम हुन्छ नि सर, नाइट ड्युटी गरेर आउँदा पनि नसुती हेर्न मन लाग्छ, मोटिभेसन। ओके, थ्याङ्क यू सो मच, थ्याङ्क यू रेस्पोन्स। यति भनिसकेपछि तपाईँहरूले मलाई सुन्दै हुनुहुन्छ उत्साहपूर्वक भन्ने कुरा मैले बुझेपछि म अगाडि बढ्छु। हो, हामीले कुरा गर्न थालेको कम्पनीको नाम चाहिँ हाइपरटेक ग्रुप हो। यहाँनिर फेरि बुझ्नुपर्ने अर्को कुरा छ है, अहिले हामी डिजिटल ओल्डमा, डिजिटल टेक्नोलोजीमा हामीले डिजिटल प्रोजेक्टहरू, डिजिटल बिजनेसको बारेमा कुराकानी गर्दैछौँ। यो गर्दाखेरि हामीले बुझ्नुपर्ने हुन्छ, आज तपाईँ हामीले यति धेरै डिजिटल बिजनेस प्रोजेक्टहरूका सर्भिस सुविधाहरू हामीले प्रयोग गरेका छौँ, तिनीहरू कहाँबाट सञ्चालित छन् भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ। तिनीहरू कुनै निश्चित एउटा कम्पनीबाट, पर्टिकुलर कुनै कन्ट्रिजबाट तिनीहरू सञ्चालन भएका हुन्छन्। जस्तो तपाईँले मैले अहिले के प्रयोग गरिरहेका छौँ, जुम होइन त, जुमबाट त तपाईँ हामी 221 जना मान्छे यसरी भेला भइरहेका छौँ। यो जुम कहाँबाट सञ्चालित छ कसैलाई थाहा छ? सबैलाई थाहा नहुन सक्छ। अनि फेसबुक हामीले डेली प्रयोग गर्छौँ, लिङ्कडिन प्रयोग गर्छौँ, हामीले टिकटक प्रयोग गरेका होला, अरू थुप्रै चिजहरू हामीले प्रयोग गर्छौँ नि। के तपाईँलाई थाहा छ तिनीहरू कहाँबाट सञ्चालित छन्? थाहा नहुन सक्छ सबैजनालाई।
हो जस्तो फेसबुक अमेरिकाबाट सञ्चालित छ, गुगल अमेरिकाबाट सञ्चालित छ, त्यस्तै डिजिटल प्रोजेक्ट्सहरू विभिन्न डिजिटल प्रोजेक्ट्स पनि कहीँ न कहीँबाट सञ्चालित हुन्छन्। सबै ठाउँबाट सञ्चालित नहुन पनि सक्छन्, हुँदैनन् पनि। तपाईँ हामीले प्रयोग गरेका मैले अहिले नाम लिएका यी सबै चिजहरू तपाईँ हामी जहाँ प्रयोग गरिरहेका छौँ त्यहाँबाट सञ्चालित नहुन पनि सक्छन्, छैनन् पनि। त्यस्तै हाइपरटेक ग्रुप भन्ने पनि यो अस्ट्रेलियन कम्पनी हो, अस्ट्रेलियाबाट सञ्चालित हुन्छ भने साङ्घाई र हङकङमा पनि यसका अपरेसनल अफिसहरू रहेका छन्। आउनुहोस् थप चर्चा गरौँ कुनै पनि कम्पनीको बारेमा। त्यससँग जोडिएको त्यससँग अझ मुनाफा लिइरहेको भनौँ न व्यक्तिले राम्रै कुरा गर्छ, त्यो त्यति इम्पोर्टेन्ट नहोला, तर त्यससँग सम्बन्धित आधिकारिक निकायहरूले के भन्छन् भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। तपाईँको स्क्रिनमा केही आर्टिकल्सहरू तपाईँ यहाँ देख्दै हुनुहुन्छ होला, यो त रेकर्डेड डाटा भयो। म तपाईँलाई सिधै एउटा लाइभ वेबसाइटमा लिएर जान चाहन्छु, सिस्रो CSIRO। सिस्रो भनेको के होला? सिस्रो एउटा अस्ट्रेलियाको साइन्टिफिक रिसर्च सेन्टर हो, जस्तो हाम्रो नेपालको नास्ट भन्ने छ, अमेरिकाको नासा भन्ने छ, चाइनाको चाइनिज एकाडेमी अफ साइन्स भन्ने छ। यिनीहरू सरकारी तपाईँको साइन्टिफिक रिसर्च सेन्टर। त्यस्तै यो अस्ट्रेलियाको र विश्वकै 5औं 6औं ठुलो मध्येमा पर्छ। यो जुन देख्दै हुनुहुन्छ तपाईँले यो सिस्रोको आधिकारिक वेबसाइट हो, लाइभ हो। तपाईँले यो रेफरेन्सको रूपमा मैले सेयर गरेको छु। एकछिनपछि यसका सबै रेफरेन्स म्याट्रिक्सहरू तपाईँलाई च्याट बक्समा राखिदिनेछौँ र तपाईँले पछि आफूले यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। यो सिस्रो लेख्दछ आफ्नो वेबसाइटमा कि हाइपरक्यास्ट इन्टु वन द्याट इज बोथ क्वान्टम सेफ एन्ड प्राइभेसी प्रोटेक्टिङ भनेर यसरी हेर्नु लामो आर्टिकल लेखेको छ सिस्रोले आफ्नो वेबसाइटमा। बुझिहाल्नुभयो होला कुरा कि आधिकारिक निकायले पनि यसको बारेमा प्रमाणित गरेको रहेछ। क्वान्टम सेफ एन्ड प्राइभेसी प्रोटेक्टिङ भन्छ। के होला क्वान्टम सेफ भनेको? क्वान्टम कम्प्युटर भनेको 2025-26 मा प्रयोगमा आउने एउटा कम्प्युटर हो जो अहिले डेभलपमेन्टमा छ र त्यो क्वान्टम कम्प्युटरको एउटाको पावर अहिले तपाईलाई मैले कुराकानी गर्दाखेरि यो विश्वमा जति पनि कम्प्युटर्सहरू छन् यी सबै कम्प्युटरको पावरलाई जोडेर एक ठाउँमा राख्दाखेरि पनि एउटा क्वान्टम कम्प्युटरको पावर त्योभन्दा बढी हुन्छ र यो हाइपरटेक ग्रुपले डेभलप गरेको एउटा क्रिप्टो प्रोटोकल जसको नाम हो हाइपरक्यास्ट जो अलरेडी ओपन मार्केटमा आइसकेको छ त्यो टेक्नोलोजीलाई चाहिँ त्यो क्वान्टम कम्प्युटरले समेत बिट गर्न नसक्ने हराउन नसक्ने अथवा ह्याक गर्न नसक्ने गरी अहिले नै डेभलप गरिसकेको छ। बुझिहाल्नुभयो कति इम्पोर्टेन्ट टेक्नोलोजी अथवा फिजन यिनीहरूले चाहिँ डेभलप गरेका छन्। त्यस्तै अरू गभर्नमेन्ट रिलेसन्सको बारेमा पनि केही झलकहरू हेर्नु। जस्तो पहिलो पिक्चरमा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले साइनिङ MOU मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ विथ अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन सरकारी निकाय त्यहाँको लगानी सम्बन्धी। त्यस्तै रसियाको सरकारी ब्याङ्कसँग सम्झौता पत्रमा हस्ताक्षर गर्दा यो कम्पनीको फाउन्डर स्याम लीले ह्यान्डसेक गर्दै गरेको पिक्चर तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै इन्डोनेसिया, मोन्टेनेग्रो, जेनेभा डेलिगेसनको कुरा भयो। त्यसै गरेर थाइल्यान्ड, चाइना लगायतका माफ गर्नुहोला पाकिस्तान लगायतका अरू थुप्रै कन्ट्रिजहरूसँग र त्यहाँका सरकारहरूसँग त्यहाँका सरकारी आधिकारिक निकायहरूसँग पनि यसले मिलेर काम गरिरहेको छ। यो यहाँ केही पिक्चरहरू देख्न सक्नुहुन्छ। मोन्टेनेग्रो सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन भनेको नेपालको तितोपत्र बोर्ड भनेको जस्तो त्यहाँको एउटा वित्तीय मोनिटरिङ एजेन्सी हो, यससँग मिलेर काम गर्दैछ भने दोस्रो पिक्चर अलिकति महत्त्वपूर्ण छ, यसलाई एहसास गरौँ महसुस गरौँ। हेर्न सक्नुहुन्छ यहाँनिर स्याम ली भनेको यो कम्पनीको फाउन्डर राइट साइडको व्यक्ति हो, चाइनिज जस्तो देखिने यी चाइनिज मूलका अस्ट्रेलियन नागरिक हुन् र बीचको व्यक्ति प्रेसिडेन्ट अफ स्विजरल्यान्ड। स्विजरल्यान्ड कति विकसित छ है, स्विजरल्यान्ड जस्तो विकसित देशको राष्ट्रपतिले है डिस्कसिङ द ग्लोबल एफोर्ट्स मेड बाइ द ब्लकचेन सेन्टर टु एजुकेट द पब्लिक अबाउट ब्लकचेन टेक्नोलोजी। राष्ट्रपतिले मेरा देशका जनतालाई चाहिँ यो ब्लकचेन टेक्नोलोजी सिकाउनु पर्यो है भनेर स्यामलीसँग कुराकानी गरेका छन्। राष्ट्रपतिले आफ्ना म दोहोऱ्याउँछु है, राष्ट्रपतिले आफ्ना देशका जनतालाई यो ब्लकचेन टेक्नोलोजी सिकाउनु पर्यो भनेर चाहिँ कुराकानी गरेका छन्। यो ब्लकचेन टेक्नोलोजी कति महत्त्वपूर्ण होला त? मलाई त इक लाग्छ कि विकसित देशका नागरिकहरूले मात्रै सिक्नुपर्ने नयाँ टेक्नोलोजी नयाँ प्रविधि, हामीले चाहिँ उही परम्परागत कुराहरू मात्रै पढ्नुपर्ने पास गर्नुपर्ने? हामी पनि नयाँ नयाँ नेपाली भाषामा नयाँ टेक्नोलोजी सिकौँ, बुझौँ, जानौँ र विकसित देशका ती नागरिकहरूसँग पनि हामी प्रतिस्पर्धा गरौँ, हामी पनि अब्बल बनौँ न त। त्यसै कारणले त लाइक क्लब मार्फत हामीले रेगुलर रूपमा यो टेक्नोलोजीको बारेमा सिक्ने र सिकाउने अभ्यास गरि नै रहेका छौँ। त्यही सन्दर्भमा तपाईँहरू पनि आज जोडिनु भएको छ। त्यस्तै मलेसिया र दुबई गभर्नमेन्टसँग पनि ठुलो लेभलमा काम गर्ने यिनीहरूको तयारीहरू भइरहेको छ भने दुबईमा यसको कर्पोरेट अफिस पनि शिफ्ट हुँदैछ। तपाईँको जानकारीको लागि दुबई अथवा युनाइटेड अरब इमिरेट्स भनेको नयाँ टेक्नोलोजी यो ब्लकचेन टेक्नोलोजी क्रिप्टो करेन्सीको लागि अत्यन्त सपोर्टिभ यहाँको सिस्टम छ। त्यस कारणले विश्वका धेरै ठुला कम्पनीहरू दुबईबाट पनि सञ्चालित हुने गर्दछन् र दुबईमा एउटा सोलर माइनिङ फर्म इस्टाब्लिस गर्ने तयारी त गरि नै रहेको छ। यति भनिसकेपछि चाइनिज एकाडेमी अफ साइन्ससँग पनि मिलेर काम गरिरहेको छ। सिस्रोको कुरा मैले अघि जोडि नै सकेँ। अब यहाँनिर केही भिडियो अध्ययन गर्नु होला, बुझ्नु होला। यो कम्पनीको अर्को फाउन्डर राइन्जुको बारेमा कुराकानी गरौँ। सेल्फ मेड मल्टिबिलियनियर इन्भेस्टर, अरबौँपति, आफै बनेका बाउबजेको सम्पत्तिबाट होइन। वान अफ द वर्ल्ड्स बिगेस्ट क्रिप्टो माइनर सिन्स 2009।
यी राइन्जुलाई त चाइनामा मार्सियन भन्दा रहेछ, मंगल ग्रहबाट आएको मान्छे भन्दा रहेछ। यिनको विलक्षण प्रतिभा, सफलता र यिनको भिजन देखेर यी यस्ता व्यक्ति हुन् जसले हामीले कुरा गर्दैछौँ नि अहिले डिजिटल करेन्सी हो, यसैमा लगानी गरेर काम गरेर माइनिङ गरेर यससँग रिलेटेड गतिविधि गरेर यिनले आज अरब बनाएका छन् र विश्व बजारमा यिनको अत्यन्त ठुलो प्रभाव छ यो इन्डस्ट्रीमा र यिनले यति धेरै प्रोजेक्टहरुमा लगानी गरेका छन् कि सबैको बारेमा चर्चा गर्न हामी यहाँ भ्याउँदैनौँ। एउटा उदाहरण मात्र सेयर गर्छु है त, यो बाइनान्स अथवा बिनान्स भनेको यही क्रिप्टो करेन्सीको एउटा अनलाइन एक्सचेन्ज हो जसले एक दिनमा मन थामेर सुन्नु होला $25 बिलियन भन्दा बढीको कारोबार गर्छ। एउटा रेस्टुरेन्टले कति मुनाफा गर्छ भन्ने कुरा त त्यसले एक दिनमा कतिको कारोबार गर्छ त्यसमा आधारित होला नि त, हैन र? $25 बिलियन को कारोबार गर्नेले कति कमाउँछ होला एक दिनमा? साध्य छैन। हो, त्यो मात्र हैन, यस्ता अरु थुप्रै प्रोजेक्टमा यिनले लगानी गरेका छन् भने इनको पियुषको फोटो त छँदैछ। त्यस्तै स्यामलीको थप कुराकानी गरौँ। यी ब्लकचेन एक्सपर्ट हुन्। एक्सपर्ट भनेको विज्ञ। यिनी यो टेक्नोलोजी सम्बन्धी यति ठूला विज्ञ हुन् कि यिनको कुरा CNN, BBC, फोर्ब्स, ब्लुमबर्ग जस्ता विश्वका आर्थिक क्षेत्रका ठूला मिडिया हाउसहरूले समेत महत्त्वका साथमा कभर गर्ने, यिनको ब्रोडकास्ट गर्ने गर्दछन्। भने माइक्रोसफ्टको नाम कसले सुनेको छैन? 20औं वर्षदेखि सफ्टवेयरको दुनियाँमा, इभन प्रविधिकै दुनियाँमा भनौँ न, टेक्नोलोजीको दुनियाँमा एक छत्र राज गर्ने कम्पनी हो माइक्रोसफ्टले। अति महत्त्वका साथमा यिनलाई बोलाएर इन्टरभ्यू लिएर ब्रोडकास्ट गरेको छ। भने एउटा नेक्स्ट ब्लकचेन भन्ने यो टेक्नोलोजी सम्बन्धी एउटा डकुमेन्ट्री बनेको छ र त्यो डकुमेन्ट्री यिनलाई मेन्सन गरिएको छ। डकुमेन्ट्री कस्तो व्यक्तिको बन्छ? पक्कै पनि विलक्षण प्रतिभा, सफलता र प्रभाव भएका व्यक्तिकै डकुमेन्ट्री बन्छ, हैन र? सामान्य व्यक्तिको डकुमेन्ट्री बन्दैन। त्यो पनि अमेजन प्राइमको पेड भर्सनमा तपाईको अकाउन्ट छ भने त्यहाँबाट हेर्न सक्नुहुन्छ। नभए तपाईलाई जसले इन्भाइट गर्नुभयो उहाँको मार्फतबाट पनि तपाईलाई कहिले कतै उपलब्ध भइ नै हाल्ला। ओके, त्यति भनिसकेपछि यति मात्र कहाँ हो र? युनाइटेड नेसन्स, वर्ल्ड इकोनोमिक फोरम, कसलाई थाहा छैन? यी विश्वका सबै देशहरूलाई समेत मोनिटरिङ गर्ने यिनीहरू औपचारिक आधिकारिक निकायहरू हुन्। हो, त्यहाँ समेत यिनले ब्लकचेनको बारेमा ब्रिफिङ गर्ने, डिस्कस गर्ने, एडभोकेसी गर्ने गर्दैछन्। त्यो लेभलका व्यक्तिहरूले सञ्चालन गरेको कम्पनी समयले भ्याउँदैन। डाक्टर जोसेफ ल्यूको नाम चाहिँ छुट्याउनै हुँदैन। यी डाक्टर जोसेफ ल्यू भनेको ती व्यक्ति हुन् जसले 2015 मा एउटा मोनेरो भन्ने कोइन बनाएर सार्वजनिक गरेका थिए र त्यो कोइन त्यो बेला सार्वजनिक गर्दाखेरि अथवा ओपन मार्केटमा त्यसलाई लिएर आउँदाखेरि त्यसको मूल्य, ध्यान दिनु होला है, $0.21 $20.21 थियो 2015 मा। अहिले त्यसको मूल्य $278 समथिङ कति देखेको थिएँ मैले हिजो अस्ति। सोच्नुस् त, 20 पैसामा किनेको चिज, 21 सेन्टमा किनेको चिज $278 हुँदाखेरि कति गुना बढ्यो होला त? हजारौं गुना भएन त? भयो नि त? हो, त्यसैले त यिनलाई गॉड फादर अफ मोनेरो भनिन्छ। त्यो पनि तिनले अत्याधुनिक टेक्नोलोजीमा आधारित कोइन बनाएका थिए र जुन ओपन मार्केटमा तपाईले एकछिनपछि सोच्नु होला व्हाट इज मोनेरो भनेर गुगललाई सोध्नु भने पनि त्यसले भनिदिन्छ। त्यसैले यिनलाई गॉड फादर अफ मोनेरो भनिन्छ। यिनै व्यक्ति हुन् जसले यो हाइपर क्याश, जो क्वान्टम सेफ भन्यौ नि हामीले अघि, सिस्रोले सर्टिफाइड गरेको हो, त्यो क्वान्टम सेफ क्रिप्टो प्रोटोकल हाइपर क्याशको चिफ साइन्टिस्टको रूपमा काम गर्दैछन्। यिनी त विश्व युनिभर्सिटीमा भएको कुराकानी हो। पछि तपाईँ हेर्दै गर्नु गरेर अगाडि बढ्छु। त्यस्तै यसको रिसर्च कमिटी, कुनै पनि कम्पनीको सफलताको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको त्यो कम्पनीको रिसर्च एन्ड डेभलपमेन्ट विङ कस्तो छ, त्यो महत्त्वपूर्ण हुन्छ। यसको रिसर्च कमिटीमा जति पनि व्यक्तिहरू देख्नुहुन्छ यी सबै PhD डक्टर्सहरू हुन्, प्रोफेसर, असिस्टेन्ट प्रोफेसर छन्। यस्ता व्यक्ति यो कम्पनीमा काम गर्छन्। भने आउनुस् यहाँनिर फेरि अर्को कुरा हो, कुनै पनि कम्पनी त जन्मिदा बित्तिकै त्यसको प्रोफाइल स्ट्रङ हुँदैन। पक्कै पनि त्यसले एउटा रोड म्याप, एउटा भिजन, मिसन लिएर आएको हुन्छ र भिजन र मिसनमा काम गर्न सक्ने उनको क्षमता कस्तो हुन्छ सञ्चालकको भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अहिले पनि तपाईँ र मेरो मोबाइल फोनमा त्यस्ता धेरै रङ्गी बिरङ्गी वेबसाइटहरू बनाएर रङ्गी बिरङ्गी रोड म्यापहरू लिएर आउँछन्, मान्छेहरू आइरहेका छन्, त्यस्ता हजारौं छन्। तर फेरि पनि भन्छु म, पहिलोदेखि नै सबै चिजहरू सुन हुँदैनन् है। त्यो सुन हो कि हैन हामीले त्यसलाई जाँच्नुपर्छ, परख्नुपर्छ, कसी लगाउनुपर्छ। सुन भयो भने मात्रै पैसा हाल्नुपर्छ, नभए त पित्तलमा किन पैसा हाल्नु सुनको भाउ, हैन र? यस, त्यसैले हामीले बुझ्नुपर्छ यो कम्पनीका पनि आउने दिनका धेरै सुन्दर सुन्दर ठूला ठूला योजनाहरू छन्, तर हामी त्यसको बारेमा धेरै चर्चा गर्दैनौँ। लोभ देखाएको जस्तो हुन्छ, किनकि यो कम्पनीले आजसम्म गरेका कुराहरू जुन डकुमेन्टले प्रमाणित गरिसकेका छन्, सरकारी निकायहरूले समेत प्रमाणित गरिसकेका कुराहरू समेत हामीले गर्न भ्याउँदैनौँ। आउनुस् यसले गरेका केही यससँग जोडिएका केही कम्पनीहरूको बारेमा जानकारी दिउँ। ब्लकचेन ग्लोबल यो हाइपरटेक ग्रुपको महत्त्वपूर्ण विङ हो। फाउन्डेड इन 2014
2014 मा $300 मिलियन भन्दा बढी पैसा लगानी गरेको हो। यसले धेरै सफल प्रोजेक्टहरू दिइसकेको छ जुन तपाईले जसले बिलियन्स अफ डलरको कारोबार गर्छन्। मैले धेरै चर्चा गरिन। 22 वटा भन्दा बढी ठाउँमा त संचार निर्देशक अफिसर पनि छन्। त्यस्तै कोलिन्सा 2015 मा $400 मिलियन भन्दा बढी पैसा लगानी गरेर सञ्चालन भएको कम्पनी हो। 40 वटा भन्दा बढी क्रिप्टो एक्सचेन्जेस के हो क्रिप्टो एक्सचेन्ज अघि मैले बाइनान्सको उदाहरण दिएको थिएँ हो त्यस्तै एक दिनमा बिलियन्स अफ डलर कारोबार गर्ने यस्ता एक्सचेन्जेसहरुमा यसले डेलिभरमा यसको इन्भल्भमेन्ट छ 100% अथवा पार्शियल अथवा त्यस्तो किसिमको शेयरिङ्सहरु छ भने यसको आफ्नै 12 वटा भन्दा बढी क्रिप्टो करेन्सीजहरुमा इन्भल्भमेन्ट छ। 3 वटा क्रिप्टो करेन्सी त अत्यन्त राम्रो र्याङ्कमा कोइन मार्केट क्यापमा सञ्चालन भइरहेका छन्। ओपन मार्केटमा तपाईले गएर हेर्न देख्न बुझ्न अनुभव र त्यसलाई कारोबार पनि गर्न सक्नुहुन्छ। त्यस्तै एच क्याश फाउन्डेड इन 2016 मा इस्टाब्लिश भएको हिजो अस्तिको कुनै कुनाबाट आएका कम्पनीहरु होइनन् नि। त्यस्तै bw.com 2014 मा इस्टाब्लिश भएको भने 2017 मा यो ग्रुपले टेक ओभर गरेको हो। अफ टप 4 क्रिप्टो माइनिङ ग्रुप्स इन द वर्ल्ड अत्यन्त ठूलो भोलुममा काम गर्छ भने यो कम्पनीले आफैले सञ्चालन गरेका यसले अरूसँग मिलेर गरेका र यसले लगानी मात्र गरेका प्रोजेक्ट त 300 भन्दा बढी छन्। सबैको बारेमा चर्चा गर्न त सकिएन नै। केही नमुनाको रूपमा केही प्रोजेक्टहरु मैले यो सोलर माइनिङमा एउटा स्मार्टमा यो सोलर सिस्टममा मैले देखाएको छु। जस्तो कि हाइपर माइनिङ यो कम्पनीले विभिन्न क्रिप्टो करेन्सीहरु माइनिङ गर्ने गर्दछ। बिटकोइन लगायतका त्यस्तै हाइपर मल हाइपर पे लगायतका प्रोजेक्ट यो मल्टिफङ्सनल डिजिटल वालेट हो। हाइपर मल एउटा अनलाइन शपिङ मल हो। अघि हामीले अमेजनको दराजको उदाहरण दियौं त्यस्तै हो। तर अमेजन र दराजमा हामीले शपिङ गर्दा कसरी पेमेन्ट गर्ने गर्छौं? कुनै न कुनै औपचारिक र परम्परागत माध्यमबाटै पेमेन्ट गर्छौं होइन र? तर यसमा चाहिँ यो कम्पनीले सञ्चालन गरेको अनलाइन मलमा चाहिँ हामीले डिजिटल करेन्सीबाट कुनै बैंक वित्तीय संस्था आवश्यक परेन। कुनै मास्टर कार्ड भिजा कार्ड डेबिट कार्ड क्रेडिट कार्ड कसैको आवश्यकता पर्दैन। हामीले सिधै मोबाइल फोनबाट क्रिप्टो करेन्सीबाट पेमेन्ट गर्न सक्छौं। त्यस्ता किसिमका र त्यस्तै अरु थुप्रै प्रोजेक्टहरु छन् भने आउने प्रोजेक्टहरु पनि छन्। जस्तो हाइपर न्यूज हेर्दाखेरि पैसा कमाइने त्यस्ता हाइपर टक तपाईको यो टिकटक मेसेन्जर र जुमको तपाईको कम्बाइन्ड त्यस्ता पनि आउँदैछन्। त्यतातिर म धेरै जान्न है त। तपाईहरुले बाँकी बुझ्दै गर्नु होला। यो ओपन इन्टरनेटमा यस्ता इन्फर्मेसनहरु छताछुल्लो छन्। तपाईलाई इन्भाइट गर्ने व्यक्तिसँग पनि बुझ्नु होला। मोनास अस्ट्रेलियाबाट कोही हुनुहुन्छ भने कृपया मोनास युनिभर्सिटी कस्तो युनिभर्सिटी हुन त इन्टरनेटमा सबै कुराहरु छर्लङ्ग छँदैछ तर पनि हामीलाई फिजिकली नजिक हुँदाखेरि बढी भर पर्दो। अस्ट्रेलियाबाट कुनै व्यक्ति हुनुहुन्छ भने एकछिनपछि तपाईले जानकारी गराइदिनु होला मोनास युनिभर्सिटी भनेको कस्तो युनिभर्सिटी हो। अस्ट्रेलियाको वान अफ द टप मोस्ट युनिभर्सिटी हो। आइएनडी कोलिन स्टार भनेको यो कम्पनीको एउटा भेन्चर साइन $multi-million एग्रीमेन्ट टु डेभलप ब्लकचेन क्रिप्टो करेन्सी। त्यो युनिभर्सिटीसँग मिलेर एउटा क्रिप्टो करेन्सी प्रोटोकल प्रोजेक्ट बनाउने साइन भइसकेको कुरा हो। यो प्रमाणित कुराहरु हुन्, डकुमेन्टेड कुराहरु हो। त्यति भइसकेपछि हामीले बुझिहाल्यौं यो कम्पनी टेक्नोलोजीमा अत्यन्तै सक्षम छ। यो कम्पनीमा ट्यालेन्टेड व्यक्तिहरु छन्। प्रोफेसर असिस्टेन्ट प्रोफेसर पीएचडी डक्टर्स कम्प्युटर साइन्टिस्टहरु यसमा आबद्ध छन् भने यो कम्पनीसँग प्रशस्त पैसा छ किनकि यसका सञ्चालकहरु अलरेडी बिलियनियर्स छन्। त्यति भइसकेपछि यो कम्पनीलाई कतिको भरपर्दो छ छैन भन्ने कुरा तपाई आफ्नो तरिकाले आफ्नो एनालाइसिस गर्नु होला। तर यो कम्पनी अब एउटा अर्को हाँगा यसको अर्को एउटा खुट्टा मजबुत गराउनेतिर लागिरहेको छ। दैट इज कम्युनिटी। यो डिजिटल करेन्सीको प्रोजेक्ट भएको कारणले गर्दाखेरि करेन्सी भनेको मुद्रा हो। ध्यान दिनु होला। मुद्रा पैसा भन्ने कुरा कन्ज्युमेबल चीज हैन। त्यो खान मिल्दैन भोक लाग्यो भने। तर त्यसको भ्यालु हुन्छ। हामीलाई चाहिएको जिन्दगीमा हामीलाई चाहिएको कुराहरु बजारमा पाउने है। फेरि बजारमा पाउने चीजहरु त्यो पैसाले साट्न मिल्छ किनकि त्यो सामान भएका व्यक्तिले त्यो पैसालाई भ्यालु दिन्छन्। पैसा भनेको कति धेरै मान्छेहरूले प्रयोग गर्छन् त्यसको आधारमा त्यसको महत्व हुने गर्दछ। यो कम्पनी कम्प्लिट यो डिजिटल करेन्सीमा काम गर्ने भएको कारणले गर्दाखेरि अब यो कम्युनिटी डेभलपतिर गएको जाँदैछ किनकि जति कम्युनिटी डेभलप हो त्यति धेरै व्यक्तिहरूले यो कम्पनीको डिजिटल प्रोजेक्टको बारेमा जान्छन्, बुझ्छन्, सिक्छन्, प्रयोग गर्छन् र यो कम्पनीले अझ मजबुत हुन्छ र त्यसबाट इन्डिभिजुअल व्यक्तिहरूले पनि अत्यन्त राम्रो फाइदा लिन सक्छन् भनेर नै यसले एउटा कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको छ। हो यो कम्युनिटी डेभलपमेन्ट प्रोग्रामका केही विशेषताहरूको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिलो यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जो व्यक्ति जोडिन्छ नि त्यसले प्यासिभ इन्कम प्रोग्राममा जोडिन्छ। प्यासिभ इन्कम भनेको हामी एक्टिभ नहुँदाखेरि पनि आउने आम्दानीलाई प्यासिभ इन्कम भनिन्छ। निष्क्रिय आम्दानी है। जस्तो कि हामीले एउटा आँपको रुख रोप्यौं 3 वर्षपछि त त्यसलाई केही नगरे पनि त्यसले फल दिइरहन्छ नि प्रत्येक वर्ष। हो त्यस्तै प्यासिभ इन्कम प्रोग्राम। एक्सक्लुसिभ प्रिसेल अफर्स अन ह्युज पोटेन्शियल प्रोजेक्ट्स यसको बारेमा एकछिन चर्चा गर्नेछु। यो कम्पनीले बेला बेलामा विभिन्न किसिमका डिजिटल फाइनान्शियल टुल्सहरु लिएर आउँछ। त्यसबाट हामीले राम्रो मुनाफा गर्ने अवसर हुन्छ। त्यसको बारेमा एकछिन चर्चा गर्नेछु भने यो कम्पनीले हङकङ स्टक एक्सचेन्जबाट $300 बिलियन को सम्भवतः विश्वकै सबैभन्दा ठूलो आइपिओ लिएर आउने तयारी गरिरहेको छ र यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिएको व्यक्तिले त्यो आइपिओमा सहभागी हुने मौका प्राप्त गर्छ। अत्यन्तै महत्त्वपूर्ण छ। हामीले फेसबुकका, गुगल्सका, जुमका, लिंक्डइनका हामीले चाहिँ
लगायत अरू थुप्रै चिजका हामीले आइपीओहरुमा तिनका शेयरहरु हामीले मिस गर्यौं होला भने यो डिजिटल प्रोजेक्ट आज जो दिन दुगुना रात चुगुना फस्टाउँदैछ यस्तो चिजको अवसर हामीले प्राप्त गर्न सक्नेछौं भने अरू थुप्रै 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 पैसा बनाउने चान्सेसहरु त छन्। अब सबै कुराहरु चाहिँ पौडी खेल्न समुद्रमा के भन्छ त्यसलाई पोखरीमा पौडी हामीले मान्छे पछि मात्र पौडी खेल्न सिकिन्छ भनेको जस्तै अरू थुप्रै अपर्चुनिटी छन्। त्यो बिस्तारै इन्भल्भ हुँदै जाँदाखेरि बिस्तारै बुझिँदै जान्छ, टेक्निकल कुरा हो है त। त्यस्तै यति ठूलो अवसर लिएर आएको कम्पनीको हैसियत के छ भन्ने कुरा त हामीले अहिलेसम्मको प्रोफाइलबाट बुझिहाल्यौं। पैसामै फिगरमै कुराकानी गर्दाखेरि यसको इक्विटी पोर्टफोलियोको त्यस कम्पनीको सारा सम्पत्ति भनौं न एसेट्सहरु जोड्दाखेरि लायबिलिटीज घटाएर एसेट जोड्दाखेरि कति पैसा हुन्छ भन्दाखेरि $10 बिलियन भन्दा बढी पैसा लिएर यो कम्पनीले यत्रो बिजनेस सञ्चालन गरिरहेको छ। त्यही अघि नै देखाएका सोलर सिस्टममा देखाएका प्रोजेक्टहरु लगायतका यो इन्भल्भ भएका प्रोजेक्टहरुबाट यो कम्पनीले पैसा कमाउँछ र कमाएको पैसा मसँग जोडिएका व्यक्तिहरुलाई शेयर गर्छु भन्छ। तर शेयर त्यो व्यक्तिलाई गर्छ जसले यसको बोन्ड एग्रीमेन्ट किनेको छ। कम्पनीले एउटा प्रस्ताव गर्यो, यो कम्पनीको प्रस्ताव हो है, यो प्रस्ताव हो, त्यही प्रस्ताव हामी शेयर गर्दैछौँ तपाईसँग। कम्पनीले के भन्छ भने यसको एउटा HU भन्ने इन्टरनल युनिट छ। HU हाइपर USDT भनेको इन्टरनल एउटा युनिट हो जुन USDT भन्ने एउटा डिजिटल करेन्सीसँग त्यसको कन्स्ट्यान्ट इक्विभ्यालेन्ट त्यसको एक्सचेन्ज रेट हुन्छ। त्यो USDT भनेको हामीले चलन चल्तीमा डलर अमेरिकन डलर भन्छौँ, डलरसँग त्यसको चाहिँ कन्स्ट्यान्ट एक्सचेन्ज रेट हुन्छ। जस्तो नेपाल र भारतीय रुपियाँको कन्स्ट्यान्ट एक्सचेन्ज रेट हुन्छ नि त हैन, 1.6 हो। त्यस्तै हुने भएको कारणले गर्दाखेरि हामीले चलन चल्तीमा बोली भाषामा चाहिँ डलर भन्न सजिलो हुने भएको कारणले यहाँ डलर भन्ने यहाँ चाहिँ साइन देखिन्छ, तर हामीले प्रयोग गर्नुपर्ने शब्द भनेको HU हो। ओके, $300 एकछिनलाई बुझौँ, के फरक परेन। यो चाहिँ युनिट प्राइस हो। यो कम्पनीले प्रस्तावित गरेको बोन्ड एग्रीमेन्टको युनिट प्राइस, एउटा युनिटको मूल्य छ 300। जतिवटा युनिट किने पनि हुन्छ, दुईटा किन्नुभयो भने 600 भयो, तीनवटा किन्यो भने 900 भयो, 100 वटा किन्यो भने कति हुन्छ त्यसरी 500 को पनि अर्को युनिट छ, 1000 को पनि एउटा युनिट छ। जुन युनिट जतिवटा किने पनि हुन्छ है त। अब यो बोन्ड एग्रीमेन्ट किनेपछि के पाउँछौँ हामीले त? पहिलो कुरा त भनिन्छ होइन, फ्याक्ट कि जानेको काम गर्नुपर्छ मान्छेले, कि गरेको काम राम्रोसँग जान्नुपर्छ। यो नयाँ टेक्नोलोजी हो। यो कम्पनीको इकोसिस्टम एउटा मास एकाडेमी भन्ने छ। त्यो एकाडेमीले पनि युनिभर्सिटिजहरुसँग मिलेर यो नयाँ जुन टेक्नोलोजीको हामीले कुराकानी गर्दैछौँ, डिसेन्ट्रलाइज फाइनान्स, ब्लकचेन टेक्नोलोजी, क्रिप्टोकरेन्सी भनेका के हुन् हो, त्यससँग रिलेटेड सम्बन्धित शैक्षिक सामग्रीहरू तयार पारेको छ। हामीले ती बोन्ड एग्रीमेन्ट किन्दाखेरि ती शैक्षिक सामग्रीहरू हामीले प्राप्त गर्छौँ। जसरी तपाईको फेसबुकमा, गुगलमा, त्यस्तै अरू थुप्रै अनलाइन पोर्टलहरुमा तपाईको अकाउन्ट छ, त्यसरी नै यसको अनलाइन पोर्टलमा पनि तपाईको अकाउन्ट हुन्छ। हाइपर फन्ड भनेर हो, त्यहाँनिर हामीले यो अडियो भिडियो र आर्टिकलको रूपमा चाहिँ ती शैक्षिक सामग्रीहरू प्राप्त गर्छौँ भने दोस्रो चीज अलिकति इन्ट्रेस्टिङ छ। बी द पार्ट अफ प्रॉफिट शेयरिङ सिस्टम एन्ड अर्न प्रॉफिट डेली भन्छ। कम्पनीले हामीले कुनै पनि यस्ता युनिटमा जति पैसा राखेका छौँ अथवा बोन्ड एग्रीमेन्ट किनेका छौँ त्यसको 3 टाइम्स रिवार्ड्स शेयर गर्छ। 3 टाइम्स, 3 गुणा। 300 राख्यो भने 900, 500 राख्यो भने 1500, 1000 राख्यो भने 3000, 10000 राख्यो भने 30000, 30000 राख्यो भने 90000, 1 लाख राख्यो भने 3 लाख। तर कसरी दिन्छ 3 गुणा भने डेली 0.5% को हिसाबले। कति? 0.5%। 5% होइन है, 0.5। धेरै भन्नु हुँदैन, मिनिमम 0.5% दैनिक 0.5%। यसरी इक्जाम्पलको लागि हामीले 1000 राख्यौं भने त्यसको 0.5%ले $5 हुन्छ दैनिक, र 1000 राखेको व्यक्तिले 3000 पाउनुहुन्छ। 3000 पाउनको लागि दैनिक 5 को हिसाबले 600 दिन लाग्छ। 600 दिनलाई 30 ले भाग गर्ने हो भने 20 महिना हुन्छ। यसरी हाम्रो पैसा 20 महिनामा 3 गुणा हुन्छ। थर्ड, बेनिफिट फ्रम द एक्सक्लुसिभ प्रिसेल इनसाइड द इकोसिस्टम। मैले अघि भनेको थिएँ यो कम्पनीले विभिन्न किसिमका डिजिटल फाइनान्शियल टुल्सहरू लिएर आउँछ। ध्यान दिनुलाई, जस्तो हामीले परम्परागत र औपचारिक फाइनान्शियल टुल्सको बारेमा हामीलाई जानकारी छ। शेयर, बोन्ड, डिबेन्चर हैन, म्युचुअल फन्ड आदि इत्यादि। त्यसमा सायद हामीले लगानी पनि गरेको होला। अब चाहिँ डिसेन्ट्रलाइज फाइनान्स अन्तर्गतका आइपीओ, आइसिओ लगायतका थुप्रै किसिमका डिजिटल टुल्सहरू हुन्छ। यो कम्पनीले पनि आफ्नो इकोसिस्टमबाट या अरूसँग मिलेर त्यस्ता प्रिसेल्सका त्यस्ता टुल्सहरू लिएर आउँछ, जसलाई ओपन मार्केटमा लिएर जानुभन्दा पहिला यसका मेम्बर भइसकेका व्यक्तिलाई सस्तो मूल्यमा किन्ने अवसर दिन्छ र जसले ती
त्यो सस्तो मूल्यमा किन्ने अवसर दिँदाखेरि किनेका हुन्छन्, त्यो भोलि ओपन मार्केटमा जाँदाखेरि त्यसको मूल्य अत्याधिक बढ्ने सम्भावना हुन्छ। जस्तो हामीले कुनै पनि कम्पनीको आइपिओ मा अप्लाई गर्दाखेरि के युनिट हामीलाई पर्यो भने त्यो भोलि लिस्टिङ हुँदा बित्तिकै अथवा सेकेन्डरी मार्केटमा जाँदाखेरि चाहिँ अत्याधिक मूल्य बढ्ने सम्भावना हुन्छ। त्यसरी हामीभन्दा पहिलो जेनेरेसन बेसमा जोडिएका साथीहरूले 70 गुणासम्म मूल्य बढाएको टेस्टिमोनियलहरू हामीले सुन्ने गरेका छौँ भने आगामी दिनको अवसरहरू तपाईँहरूको मेरो लागि छँदै नै छन्। र यति गरिसकेपछि यहाँनिर 3 एक्सेलरेटेड रिवार्ड्स भन्छ, हामीले यत्रो मेहनत गरिरहेका छौँ। यहाँनिर बोनस कमिसन भन्ने शब्दहरू युज भएको छैन, किनकि यो कम्पनीले हामीले जति पैसा राख्छौँ त्यसको 3 गुणा भन्दा बढी त दिँदैन। चाहे जति गर्नुहोस् केही पनि दिँदैन, 3 गुणा भन्दा बढी दिँदैन। 10,000 हाल्ने मान्छेलाई 30,000 भन्दा बढी हुँदैन, 300 हाल्नेलाई 900 भन्दा बढी पाउँदैन। तर कम्पनीले के भन्छ भने तपाईँले 1,000 हाल्नुभयो इक्जाम्पलको लागि, डेली मैले $5 दिइरहेको छु, यसरी तपाईँलाई त्यो पैसा 1,000 राखेको पैसा 3,000 पुग्ला तपाईँलाई 600 दिन कुर्नुपर्छ। तर तपाईँले आफ्नो सेटिस्फ्याक्सन अरूलाई पनि सेयर गर्नुभयो, भने उहाँले पनि 1,000 राख्नुभयो, उहाँले पनि $5 पाउनुहुन्छ। तर तपाईँलाई म त्यो $5 को 20% $1 मा डेली दिन्छु तपाईँलाई भन्छ भनेपछि मैले राखेकोबाट मैले $5 पाएँ, मेरो सेटिस्फ्याक्सन सुनेर राखेको साथीबाट साथीको कारणले मैले $1 कम्पनीले मलाई थप दियो, एक्स्ट्रा दियो भने अब मैले $6 पाएँ। अब मेरो पैसा 3 गुणा हुनलाई 500 दिनेन, 600 दिनेन, अब 500 दिन मात्र लाग्छ भनेको एक्सेलरेटेड छिटो। हामी 40 को स्पिडमा गयो भने कति बेरमा पुग्छौँ, यदि 50 को स्पिडमा गयो भने अलि छिटो पुग्छौँ नि त। त्यसकारणले यदि हामीले यो सेयरिङ गर्यौँ भने चाहिँ यो अलिकति छिटो हाम्रो पैसा 3 गुणा हुन्छ। 600 दिन नभएर 500 दिन, 400 दिन, 300 दिन, 200 दिन, 100 दिन, 50 दिन, 10 दिन, 1 हप्ता, एकै दिनमा पनि पैसा तपाईँको पैसा 3 गुणा हुन सक्छ यदि तपाईँले यो सेटिस्फ्याक्सन धेरैजना व्यक्तिलाई सेयर गर्नुभएको छ भनेर। त्यसैले त हामीले यसलाई सेयरिङ प्रोग्राम भनेका हौँ। कम्पनीले कम्युनिटी रिवार्ड भनेर डेली दिन्छ, भिआइपी रिवार्ड भनेर डेली दिन्छ, र ग्लोबल रिवार्ड भनेर महिनाको एकचोटि दिन्छ। अत्यन्तै आकर्षक, अत्यन्तै लिक्रेटिभ यो एक्सेलरेटेड रिवार्ड छ। तपाईँको जानकारीको लागि सेयर गरौँ, यो कम्पनीले यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको धेरै भएको छैन, 1.5-2 वर्ष जति मात्र भयो होला। कम्पनीको 30 मिलियन मेम्बर बनाउने टार्गेट छ, 30 मिलियन पछि यो स्टप हुन्छ। र यो यसमा जोडिएर छोटो समयमा चाहिँ काम गरेर विश्वका केही व्यक्तिहरूले चाहिँ एक दिनमा 50,000, धेरै धेरै हप्ता पहिलाको कुरा हो, धेरै भइसक्यो र मैले त्यही 50 रिपिट गरिरहेको छु, प्रत्येक दिन बढी पनि रहा हुन्छ। 50-60 हजार डलर भन्दा बढी कमाउने भइसकेका छन्। एक दिनको कुरा गर्दैछु मैले, एक दिनको। त्यति मात्र कहाँ हो र? तपाईँ हामी जस्तै नेपाली भाषा बोल्ने नेपाली साथीहरूले यो अवसर बेलैमा चिनेर जानेर बुझेर अभ्यास गरेर एक दिनमा झन्डै $20,000 समेत बनाउन थालिसकेका छन्। $20,000। यो हामीले प्रो इलाइट क्लबको ब्यानरमा यो मिटिङ गर्दछौँ। प्रो इलाइट क्लब अन्तर्गत थुप्रै साथीहरूले दिनमा $4,000, $5,000, $6,000, $7,000 पनि बनाइराख्नु भएको छ भने $1,000 बनाउने साथीहरूको त गिन्ती नै छैन। $200, $400, $500 दैनिक कमाउने त थुप्रै साथीहरू हुन्छ। त्यसकारणले यो अवसर हामीले तपाईँको लागि पनि महत्त्वपूर्ण हुन सक्छ भनेर नै रेगुलर रूपमा यसरी सेयर गर्ने गरेका छौँ। बेलुका नेपाली टाइम 8 बजे पनि यो प्रो इलाइट क्लबको संस्थापक अथवा यो टेक्नोलोजी सम्बन्धी अत्यन्त गहिरो जानकारी राख्ने र अत्यन्त सफल भइसकेका व्यक्ति हुनुहुन्छ रोशन पोखरेल सर, उहाँको प्रेजेन्टेसनमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। प्रत्येक मङ्गलबार र शनिबारको दिनमा चाहिँ वर्ल्ड क्लास स्ट्यान्डर्डका ट्रेनिङहरू पनि हुने गर्छन् र यो एक्सेलरेटेड रिवार्ड्स कसरी काम गर्छ भन्ने विषयमा चाहिँ त्यो ट्रेनिङमा हामी जानकारी गराउँछौँ मङ्गलबार र शनिबारको त्यो ट्रेनिङमा। भने यो ओपन प्रेजेन्टेसन पश्चात पनि हामीले बेला बेलामा गर्ने गर्छौँ। हामी कहिले गर्छौँ त्यो हामी जानकारी गराउँला, जसबाट जोडिनु भएको छ उहाँसँग सम्पर्क राख्नुला। भने शुक्रबारको दिनमा चाहिँ यसको ब्याक अफिसले कसरी काम गर्छ आबद्ध भइसकेका साथीहरूलाई हामी सेयर गर्ने गर्छौँ। र प्यासिभ प्रोग्राम यसमा तपाईँले आफ्नो पैसा राख्नुभयो र केही गर्नु भएन भनेपछि पनि तपाईँको पैसा 3 गुणा त हुन्छ नै हुन्छ। यति भनिसकेपछि अल्बर्ट आइन्स्टाइनले भनेको एउटा सन्देश लिइहालौँ न त। कम्पाउन्ड इन्ट्रेस्टलाई चाहिँ 8औं आश्चर्य भनिन्छ अरे। जसले बुझ्छ त्यसले कमाउँछ, नबुझ्नेले तिर्छ अरे। मैले भनेको होइन, अल्बर्ट आइन्स्टाइनले। त्यो पनि अल्बर्ट आइन्स्टाइन जस्तो व्यक्तिले यो ओनर भनेको सामान्य मान्छेको लजिकले काम गर्दैन, त्यसलाई ओनर भनिन्छ। यदि 1,000 हामीले राख्यौँ, त्यसबाट आएको मुनाफालाई हामीले खर्च नगरिकन फेरि लगानी गर्यौँ, द्याट इज कम्पाउन्ड, चक्रवृद्धि ब्याज गरे 2 वर्षमा चाहिँ 28,000 हुन्छ अरे। त्यसै यो इस्टिमेटेड डाटा मात्रै हो, यसको आधारमा तपाईँले डिसिजन नगर्नु होला। इनिसियल
जस्तो हामीले 500 लगानी गर्यौँ त्यसबाट आएको मुनाफालाई फेरि लगानी गर्दै गयो भने 1 वर्षमा 25,000 हुँदो रहेछ, त्यस्तै 10,000 को 51,000 हुँदो रहेछ। इस्टिमेट डाटा हो। यति भनिसकेपछि फेरि वारेन बफेट यिनको कुनै अरू बिजनेस छैन, यिनी विश्वकै चर्चित र धनाढ्य लगानीकर्ता हुन्। यिनी भन्छन् हामीले सुतेको बेलामा पनि पैसा कमाउने उपाय अपनाएनौँ भने अन्तिम अवस्था, जिन्दगीको अन्तिम अवस्था बेलासम्म पनि हामीले काम गर्नुपर्छ भन्ने उनको सन्देश। यत्रो जिन्दगी भोगाएको बेला उनले केही न केही बुझेरै भनेका होलान्। सबैजनाले हाम्रो आफ्नो जिन्दगी र आफ्नो आम्दानीको तरिकालाई सम्झ्यो भने पनि हामीलाई थाहा भइहाल्छ कि हामीले कसरी कमाउँछौँ। हरेक चिजका राम्रा नराम्रा पक्षहरू हुन्छन्। मैले यसमा समय खर्च गरिनँ। यसका राम्रा कुराहरू के छन्, नराम्रा कुराहरू के छन्, तपाईँको आफ्नो जिन्दगीको आर्थिक अवस्था कस्तो छ, तपाईँको सोच सपनाहरू आवश्यकताहरू कस्ता छन्, त्यो आधारमा तपाईँले यसलाई एनालाइसिस गरेर आफ्नो डिसिजन आफै लिनु होला। त्यति गरिसकेपछि यदि तपाईँ यसमा जोडिनु भयो भने टुगेदर एभ्रीवन एचिभ मोरका साथमा प्रो इलाइट क्लबको स्पिरिटमा हामीले काम गर्ने गरेका छौँ। यसमा कसैले पनि केही कुरा लुज गर्दैन। हामीले वर्ल्ड क्लास स्ट्यान्डर्डका ट्रेनिङको कुराहरू त गरि नै हाल्यौँ भने यसमा तपाईँले कुनै 300 मात्र या 3,000 या 30,000 जति पनि लिएर आउनुहुन्छ, केही नगर्दाखेरि पनि तपाईँको 3 गुणा त हुने नै भयो। डेली 0.5% पैसाले प्राप्त गर्नुहुन्छ। यति भनिसकेपछि एउटा डिस्क्लेमर जस्तै भनौँ, हामीले फेरि पनि भन्नुपर्ने हुन्छ। हामीले रेगुलर भन्ने गरेका छौँ कि तपाईँले आफ्नो महिनाको बजेट असर पर्ने गरी उपचार गर्ने पैसा, बच्चा बच्चीको फी तिर्ने पैसा या घर भाडा तिर्ने पैसा, बैंकको ब्याज किस्ता तिर्ने पैसा, त्यस्तो पैसा लिएर नआउनु होला। तपाईँको घर खेतै हुने गरी कुनै त्यस्तो निर्णय नगर्नु होला। तपाईँले आफ्नो बुद्धि विवेकले नयाँ प्रविधिमा आधारित यतिको कम्पनीको यति सुन्दर अवसर म एकचोटि अजमाउँछु है त भनेर आफ्नो निर्णय आफै गर्न सक्नुहुन्छ भने तपाईँको महिनाको बजेट नखल्बलिने गरी 300, 500, 1000, 1500, 2000, 10,000, 20,000 जति पनि हुन्छ त्यो लिएर आउन सक्नुहुन्छ। त्यसपछि त हामी हातेमालो गर्दै अगाडि बढि नै हाल्छौँ। र जसले पहिलोचोटि सुन्नुभयो तपाईँलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। जसले तपाईँलाई इन्भाइट गर्नुभयो उहाँलाई त धन्यवाद।